नमस्ते सबैजनामा मेरो न्यानो अभिवादन। हाम्रो घरमा आज एउटा सानो पूजा राखेको थियौँ है। यो पूजा चाहिँ यति सिस्टमेटिक र यति राम्रोसँग हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई फर्स्टचोटि थाहा भयो। अनि यो चाहिँ हामीले आर्ट अफ लिभिङबाट गरेको थियौँ। यो पूजामा चाहिँ यो पुगेन त्यो पुगेन भनेर चाहिँ कति पनि केही पनि भएन कि जे थियो त्यही सामानले होइन उहाँहरूले आफै ल्याउनु पनि हुँदो रहेछ। अनि यसरी हाम्रोलाई भनिदिनु पनि हुँदो रहेछ यो सामान चाहियो भनेर है। त्यही सामानमा पूजा भयो र कहीँ पनि केही पनि यो पुगेन त्यो पुगेन भनेर कतै पनि कम्प्लेन चाहिँ भएन कि। र यसरी कति रमाइलो हुँदो रहेछ, भजन हुँदो रहेछ है। यसरी सबैजना भजन गाउँदै रमाउँदै एकदमै शान्तिको अनुभव भयो। अनि यो पूजालाई चाहिँ रुद्र अभिषेक भनिँदो रहेछ। यसमा चाहिँ मेनली हामीले शिवजीलाई पुज्ने होइन। हामीले मनले त जुन भगवान्लाई माने पनि हुन्छ नि होइन। हामी मनभित्रै छन् के अरे भगवान्। भगवान् खोज्न कहीँ टाढा जानु पर्दैन, आफैमा छन् भन्छन् के अरे। यहाँ यो बलिरहेको दियोले, यसमा हाम्रो सबै सजाएको फुलहरूले सबैमा भगवान् छन् भन्ने कुरा मलाई चाहिँ एकदम विश्वास लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ खै? शिव शंभो शंभो
शम्भो शम्भो शिव शम्भो महादेवा शिव शम्भो भोले राधे राधे Hare